अरु फलहरु त निकै नै ताजा छन् तर बीचमा एउटा कुहिएको फल राखिदिनु भयो भने त्यसले अरु फललाई पनि बिगार्छ त्यस्तै हामी मानिसहरु पनि यदि तपाई वरपर गुनासो गर्ने नचाहिदो कुरा बोल्ने नराम्रो सोच्ने व्यक्तिहरु छन् भने तपाईले जानी नजानी त्यस्तै व्यवहार आफूमा पनि ल्याउनु भएको हुन्छ र तपाई पनि त्यस्तै बन्नु भएको हुन्छ त्यसैले राम्रा व्यक्तिहरुको माझमा छौ है जसले तपाईको जिन्दगीमा सुन्दरता भरिदिउन् तपाईलाई अझ सकारात्मक बनाइदिउन् र तपाईलाई खुशी बनाउन्